समाचारको सह प्रायोजक City University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC. इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी, यहाँ वर्ष 2021-17 को भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ एक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ, आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। गोर्खा जनमुक्ति मोर्चा विमल समूहको अहिलेको राजनीतिक अडान भनेको गोर्खाल्यान्ड नभए युनियन टेरिटोरी, त्यो पनि नभए आर्टिकल 244A रहेको छ। तर यसलाई लिएर विभिन्न राजनैतिक पार्टी अनि व्यक्ति विशेषहरूले टीका टिप्पणी र आरोपहरू जडिरहेको बीच आज पार्टी केन्द्रीय सहसचिव अनिल लोप्चनले एउटा पत्रकार सम्मेलन डाकेर आजको तारिकमा पार्टीको मूल मुद्दा के हो त्यो केन्द्रीय समितिको बैठक बसेर नै तय गरिने बताउँदै अहिलेलाई भने यी 3वटा विकल्पहरूबारे पार्टीले मन्थन गरिरहेको बताए। असलमा हिजो मात्र गोरामोमो नेता अजय एडवर्ड, बीजेपी खरसाङका विधायक बीपी बजगाई आदिले विमल गुरुङमाथि तथानाम आरोपहरू लाउँदै मिडिया बयान दिएपछि आज अनिल लोप्चन अनि मोर्चा कालेबुङ जिल्ला महासचिव तोपदेन भुटिया अध्यक्ष गुरुङको बचाउमा ओर्लिएका थिए। सहसचिव लोप्चनले पार्टी अनि पार्टी अध्यक्ष विमल गुरुङको बचाउमा के भनेका छन्, पत्रकार सम्मेलनको यो सम्पूर्ण अंश अन्त्यसम्मै हेर्नुहोला। सबैमा नमस्कार। यो च्यानल मार्फत सोझो प्रसारण हेर्नुहुने सम्पूर्ण महानुभावलाई गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट नमस्कार टक्राउँदै, पहाडमा अहिले दोषारोपणको राजनीति सुरु भएको छ। हाम्रा गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनि दार्जिलिङका प्रवक्ताले 244A माथि आफ्नो बयान दिइसकेपछि पहाडको राजनीतिमा सबैले आफ्नो मन्तव्यहरू पोखेका छन् अनि गोर्खा जनमुक्ति मोर्चालाई मात्र हैन, अध्यक्ष महोदय विमल गुरुङज्यूलाई तारो बनाएर धेरै टीका टिप्पणीहरू गरिरहेका छन् अन्य दलका साथीहरूले। अनि म यहाँबाट यही कुरो स्पष्ट रूपमा जनाउन चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाले पर्मानेन्ट पोलिटिकल सल्युसनमा 3वटा बुँदाहरूमाथि हामी वार्तामा जान तयार छौँ भनेर राखिएको एउटा प्रस्ताव मात्रै हो, जसमा गोर्खाल्यान्ड, हाम्रो पीपीएस भनेको सर्वप्रथम छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि त्यो पनि हुन सकेन भने युनियन टेरिटोरी हामी स्वीकार छौँ। अनि युनियन टेरिटोरीमा पनि बाधा उत्पन्न भयो, दिन सकेन केन्द्र र राज्य सरकारले भनेदेखि हामी 244A मा पनि विचार गर्न तयार छौँ भनेर हामीले पीपीएसको सम्भावना माथि आफ्नो कुरा राखेको मात्रै हो। र गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति अथवा कोर कमिटीको कुनै पनि आधिकारिक वा मिटिङ बसेर 244A मा पार्टीको स्पष्ट अडान अहिलेसम्म हामीले सार्वजनिक गरेका छैनौँ। हामीले सम्भावनाहरू, पीपीएसका सम्भावनाहरू मात्रै व्यक्त गरेका हुन् र कुनै पनि दलका साथीहरूले अथवा अन्य दलका साथीहरूले 244A मा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङहरू लागि परेको छ, 244A लाई एक्सेप्ट गर्यो भनेर जुन प्रचार प्रसार गरिरहेको छ त्यो चाहिँ एउटा भ्रम मात्र हो। हामीले पार्टीले आधिकारिक रूपमा 244A मा मोहर लगाएको छैन, आधिकारिक बयान पार्टीको आएको छैन, हामीले सम्भावना मात्रै व्यक्त गरेका हुन्। अनि साथीहरूले के भन्दैछन् भन्दा 244A मा चाहिँ एग्री भएर 244A लाई मानिलिनु भनेको चाहिँ 6औं अनुसूचीलाई मानेको हो। 2007 मा विरोध गर्ने दलले 2021 मा आएर गल्ती स्वीकार्यो भनेर भन्दैछ साथीहरूले। अनि साथीहरूलाई भन्छौँ, साथीहरूले 2008 को स्ट्यान्डिङ कमिटीको रिपोर्ट पढुन् एकपल्ट। स्ट्यान्डिङ कमिटीले के लेखेको छ, त्यो 6 शेड्युलमा के कमी कमजोरी थियो, अनि गोर्खा जनमुक्ति मोर्चाले 2007 मा त्यो 6औं अनुसूचीलाई किन विरोध गर्न पर्यो, त्यसको जमिनी यथार्थ
थाहा भएर पनि साथीहरूले बुझ पचाएर आज गलत कुरो विमल गुरुङ पक्षलाई आरोप लगाउने मात्र काम गर्दैछ र हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ 244 लाई एमेन्डमेन्ट गर्यो भारतको सरकारले 22nd एमेन्डमेन्ट भनिन्छ 22औं संविधान संशोधन गरेर 244 धारालाई उपधारा बनाएर 244A क्रिएट गरेको जसलाई 10 अप्रिल 1959 सालमा यसलाई क्याबिनेटले पारित गरिएको र यसरी 244 को इतिहासै नबुझिकन साथीहरूले 244A भनेको नै 6 शेड्युल हो भनेर जुन दुष्प्रचार गर्दैछ भ्रम नपरुन् साथीहरू 6 शेड्युल 244A र 275 मा पर्छ र भारतको संविधानको आर्टिकलहरू पनि अध्ययन गरून् बोल्ने दाजुहरूले साथीहरूले अन्य दलकाहरूले र 244A भनेको अटोनोमस स्टेट हो स्वशासित राज्य हो 6औं अनुसूची भित्र लेजिस्लेटिभ पावर छ तर ल एन्ड अर्डरको पावर छैन 244A मा चाहिँ ल एन्ड अर्डरको पावर पनि छ अनि ल एन्ड अर्डरको पावर पाउनु भनेको स्टेटसम्म पाउनु र 244A लाई चाहिँ स्टेट विदिन ए स्टेट भनेर त्यसै भनिएको होइन 6औं अनुसूचीलाई चाहिँ स्टेट विदिन ए स्टेट भन्दैन 244(2) लाई चाहिँ स्टेट विदिन ए स्टेट भन्दैन 244A लाई चाहिँ स्टेट विदिन ए स्टेट भन्छ र 6औं अनुसूचीमा चाहिँ चिफ हुन्छ 244A मा चाहिँ सीएमए हुन्छ चिफ मिनिस्टर हुन्छ र 1969 मा चाहिँ यो मेघालयमा चाहिँ एक्सपेरिमेन्टल बेसिसमा चाहिँ यो लागू गरिएको थियो आसामको राज्यमा र यो संविधान संशोधनको विषय हो र संविधान संशोधन गर्नका लागि पार्लिमेन्टमा बहस हुनु जरुरी छ क्याबिनेटले पास हुनु जरुरी छ यो त हामीले सम्भावनाहरू मात्रै व्यक्त गरेको हामीले पीपीएस मा यदि त्रिपक्षीयको वार्ता भयो या बाइलेटरल टक्स भयो भनेदेखि गोर्खा जनमुक्ति मोर्चाको सम्भावनाहरू के छ भनेर चाहिँ हामीले बताएको मात्रै हो र 2007 मा नै 6औं अनुसूचीलाई जनताले नकारेको जन आवाजले विरोध गरेको हो र भारत एउटा वेलफेयर स्टेटमा चल्ने हुनाले एउटा जनकल्याणको हेतुले संविधान एउटा जनकल्याणको निम्ति बनिएको हुनाले दार्जिलिङको जनताले 6औं अनुसूचीलाई नकारेको विरोध गरेको र त्यसले दार्जिलिङको जनताको इच्छा आकांक्षा पूरा गर्नु सक्दैन नन ट्राइबलहरूको इच्छा आकांक्षा पूरा गर्नु सक्दैन भन्ने एउटा विरोध त्यतिबेला आवाज उठेको थियो अनि शेड्युल कास्टहरू जो अनुसूचित जाति छन् उनीहरूको पनि रिजर्भेसन थिएन त्यहाँ त्यहीबाट पनि विरोधको आवाज उठेको हुँदा र सम्पूर्ण पहाडले नै 2007 मा 6औं अनुसूचीको विरोध गरेको हुँदा र वेलफेयर स्टेट दार्जिलिङको गोर्खाहरूको हितको निम्ति सरकारले यदि चाहन्छ भने प्रजातन्त्रमा डेमोक्रेसीमा जनता नै सर्वोपरि हो जनताको इच्छा आकांक्षालाई सिरोपर गर्नु हो भने 6औं अनुसूची भन्दा ठुलो व्यवस्था दार्जिलिङ पहाड तराई डुवर्समा लागू भएको हुनुपर्छ यो गोर्खा जनमुक्ति मोर्चाको टेक हो र गोर्खा जनमुक्ति मोर्चा चाहन्छ 6औं अनुसूची भन्दा माथिको व्यवस्था ठुलो व्यवस्था जसले कानुन सँगसँगै यहाँको ल एन्ड अर्डरको पनि आफ्नो हातमा राख्ने क्षमता दिउन् जहाँ फाइनेन्सियल अर्डर होस् बजेट बनाउने आफ्नै एउटा विभाग होस् सम्पूर्ण कुरो हाम्रो हातमा भएको डाडु पनि हुने हाम्रो हातमा भएको व्यवस्था हामी चाहन्छौँ र यसैले गर्दा यहाँ साथीहरूले भन्दैछ हिजो मात्रै हामीले हेर्यौं प्रेस कन्फरेन्स विमल गुरुङज्यूलाई तारो बनाएर उहाँहरूले धेरै कुरा गरे र यो 2007 देखि पहाडलाई लथालिङ्गो बनायो केही काम गरेन भन्ने कुराहरू छ र 86 को आन्दोलन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आन्दोलन चाहिँ पहाड केन्द्रित थियो पहाडको 3 वटा महकुमामा मात्रै दार्जिलिङ खरसाङ कालिम्पोङमा मात्रै केन्द्रित थियो अनि यहाँ मात्रै केन्द्रित भएकोले गर्दा 1988 सालमा हामीले दार्जिलिङ सब डिभिजन गुमाउनु पर्यो दार्जिलिङको अभिन्न अङ्ग सिलगढी हामीले आफ्नो हात बढो ऐतिहासिक भूभाग हामीले गुमाउनु परेको यो आलो यो दुःख यो कष्ट आजसम्म पनि हामीले फुलफिल गर्न सकेको छैनौं आज विमल गुरुङले पहाड केन्द्रित होइन राजनीति आज विमल गुरुङज्यूले तराई डुवर्स अनि सर्वभारतीय
गोर्खाहरूको हितार्थको निम्ति आफ्नो काम गर्दैछ, राजनीतिक तेज अडानहरू लिँदैछ। आज 11 जात जुन गोष्ठीको जनजातिको हामी कुरा गर्छौँ, छुटेको 11 जात गोष्ठीको कुरा गर्छौँ, सर्वभारतीय स्तरमा नै सम्पूर्ण 11 जात गोष्ठीलाई नै जनजाति दिनपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको अडान छ। अनि यसको विषयमा त हामीले लगातार केन्द्रको सरकारलाई, हामीले 3 पल्ट MP दिएको सरकारलाई, MLA दिएको सरकार, BJP सरकारलाई दबाउ दिँदा पनि उनीहरूको हामीप्रतिको उनीहरूको मनोभाव, उनीहरूको सोच नकारात्मक भएकोले गर्दा, गोर्खाहरूप्रति उनीहरूको सानियामा व्यवहार भएकोले गर्दाखेरि हामीले भारतीय जनता पार्टीसित नाता तोडेर कुनै पनि व्यवस्था र कुनै पनि कुरो हुन्छ भने राज्यभित्र राज्यलाई खुसी पारेर नै दार्जिलिङ तराई डुवर्सको समस्याको समाधान हुन्छ भन्ने हामीले एउटा स्पष्ट कुरो बुझिसकेपछि, किनभने भूभागको कुरा छ यहाँ, हामी पहाड मात्रै, गोर्खाल्यान्ड चाहिँ पहाडलाई मात्रै दिन्छ भने हामी स्वीकार्दैनौँ। यदि कुनै पनि व्यवस्थामा तराई डुवर्स अन्तर्भुक्त हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा त्यो स्वीकार्न तयार छ। कुरा अलिक विवादास्पद बुझिन्छ होला। अनि हामी चाहन्छौँ बङ्गाल विभाजनको पक्षमा हामी छैनौँ। यो पनि एउटा विवादास्पद बयान हो, किनभने हाम्रो ऐतिहासिक जुन दस्तावेजहरू छ, हाम्रो ट्रिटिजहरू छ, सबै अध्ययन गर्दाखेरि गोर्खाल्यान्डको प्रस्तावित क्षेत्र कहिले पनि बङ्गालको थिएन। र हामी चाहन्छौँ गोर्खाल्यान्ड राज्य चाहिँ बङ्गाल विभाजन नभइकन नै हुनुपर्छ भन्ने हाम्रो एउटा राजनैतिक टेक छ र त्यो सम्भव पनि छ, हाम्रोमा दस्तावेजहरू छ। र हामी चाहन्छौँ, हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ, किनभने ऐतिहासिक घटनाक्रमहरू हेर्दा, ऐतिहासिक पृष्ठभूमिहरू हेर्दाखेरि बङ्गाल धेरैपल्ट विभाजन भएको छ। अनि बङ्गाल विभाजनको कुरा गर्दाखेरि बङ्गाली समुदायमा बङ्गालवासीहरूलाई धेरै चोट पर्छ, धेरै पीडा उहाँहरूले सहन गर्नुपर्छ, किनभने 2-3 पल्ट बङ्गाल विभाजन भइसकेको छ। अझै बङ्गाल विभाजनको कुरा, डिभिजन अफ बेङ्गलको कुरा गऱ्यो भने बङ्गाली समुदायलाई चोट लाग्छ। यसैले गर्दा गोर्खाल्यान्ड राज्य बङ्गाल विभाजन नभइकन हुने विषय भएकोले गर्दा, संवैधानिक विषय भएकोले गर्दाखेरि बङ्गाल विभाजन नभइकन गोर्खाल्यान्ड राज्य हुनपर्छ। हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ। अनि हिजो मात्रै खरसाङको BJPको MLA उत्तर बङ्गाल राज्य हुनुपर्छ त्यसको वकालती गर्यो। अनि गोर्खा जनमुक्ति मोर्चालाई हामी त्यो विषयमा हामी सरोकार राख्दैनौँ। उत्तर बङ्गाल राज्य हुन्छ हुँदैन, यदि भारतमा कुनै नयाँ राज्य क्रिएट हुन्छ, नयाँ राज्य निर्माण हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा सहृदय स्वागत गर्दछ। तर प्रथमत गोर्खाल्यान्डले मान्यता पाएको हुनुपर्छ। भारतमा कुनै पनि नयाँ राज्य बनिन्छ भने गोर्खाल्यान्डले पहिलो प्राथमिकता पाएको हुनुपर्छ। यो गोर्खा जनमुक्ति मोर्चाको अडान हो, हाम्रो माग हो। र सबैलाई अहिले जुन विपक्षका साथीहरूले, अन्य दलका साथीहरूले हाम्रो 10 वर्ष खायो, 14 वर्ष खायो भनेर जुन हामीलाई एउटा आरोप लगाउँदैछ, साथीहरूलाई यही भन्छौँ, साथीहरूले 21 वर्ष खाएको बिर्सियो। त्यो 21 वर्षमा हामीले के गुमायौँ? पहाडमा अन्य राजनीतिक दलसित बोल्नै नहुने संस्कार यो पहाडमा व्याप्त थियो। अहिले पनि छ, त्यो संस्कार स्थापित गर्यो 86 को आन्दोलनले। आफ्नै दाजुभाइको घरबाट बेस्थापित हुने संस्कार 86 बै सुरु भएको। र हामी चाहन्छौँ अब यो बेस्थापित हुने, आफ्नैले आफ्नैको घर कुड्की गर्ने, घर जलाउने, आफ्नै दाजुभाइ बिचमा काटामार गर्ने राजनीतिकको यो कुसंस्कारहरू हट्नुपर्छ। यहाँ सबैले समान रूपले आफ्नो आफ्नो दल, आफ्नो आफ्नो राजनीतिक अडान स्पष्ट रूपमा राख्नु पाउनुपर्छ, किनभने भारतको संविधानले सबै दललाई, सबै जनतालाई यो अधिकार दिएको छ। यो अधिकार अब पहाड तराई डुवर्समा लागू हुनुपर्छ, किनभने 17 देखि यता पहाडको स्थिति कस्तो थियो? कसलाई जेलनेल गरेर जेलमै मारियो, जेलमै शहीद बनायो, कसको घर कुड्की भयो, कसको घरमा आगो झोसियो, कसलाई बेस्थापित बनायो। यहाँको डरको माहौल थियो। अन्य विपक्ष दलकाहरू बोल्न नसक्ने स्थिति थिए 17 मा, 18 मा, 19 मा, 20 मा। तर 21 अक्टोबर 2020 को दिन कलकत्तामा विमल गुरुङज्यूले हामी राज्यको तृणमूल सरकारसँग
राजनीतिक अन्डरस्ट्यान्डिङ गरेर 2021 को विधानसभा इलेक्सन हामी तृणमूल सरकारसँग एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङको साथमा लड्छौँ भनेर जुन घोषणा गर्नुभयो, कलकत्ताको मुटुमा, कलकत्ताको छातीमा टेकेर गोर्खाल्यान्डको आवाज उहाँले यथावत राख्नुभयो, जिउँदो राख्नुभयो। त्यो दिनदेखि पहाडमा अन्य विपक्षका साथीहरूले छाती ठुलो गरेर बोल्ने आँट पाएको दिन हो। त्यो प्रजातन्त्र बहाली भएको दिन हो। त्यो 21 अक्टोबर 2020 को दिन हो। अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् त। सुरु गर्छु म। विशेष के हो भने जनआकांक्षा गोर्खाल्यान्ड हो है। अहिले पहाडको सबै राजनैतिक दलहरूलाई हेरौँ भने जनआकांक्षा गोर्खाल्यान्ड हो, जनआकांक्षा गोर्खाल्यान्ड भनिरहेको छ। तपाईँहरू 244 मा आएर रोकिनु भएको छ होइन। हामीले एउटा कुरो मेरो क्वेसन सुनिहाल्नुहोस् तपाईँले। जेएनएलएफले भनिरहेछ गोर्खाल्यान्ड हो कि त छैन ओएनसीसी भन्दा हामी तलको व्यवस्था हामी मान्दैनौँ भनिरहेछ। भाजपाबाट भइरहेछ अहिले, अब उत्तर बङ्गाल आइरहेछ कुरा। तर जनआकांक्षा गोर्खाल्यान्ड हो। यो जनआकांक्षालाई हेरेर राजनैतिक पार्टीले आन्दोलन त्योपट्टि मुद्दा लिएर आन्दोलन गर्नुपर्ने हो कि आफै एउटा टेक बनाएर सरकारलाई माग गर्नुपर्ने? यस्तो यो अलिक अस्पष्ट भइरहेछ। सरकारसित सुन्नुहोस्, 3.5 वर्ष दिल्ली बसेर होइन, सुन्नुहोस् अब कुरा, तपाईँ कुरा बुझे। 100 रुपियाँ मागिरहेछ तर मलाई 10 रुपियाँ भन्दा कम्ती होइन, ठिक छ, 10 रुपियाँ दिन्छ नि होइन। सुन्नुहोस्, सरकारको मनोभाव सरकार कस्तो हुन्छ भन्दाखेरि दिल्लीमा 3.5 वर्ष बसेर सरकारको हरेक मन्त्रालय चार्ने मान्छे म एउटा पनि हो गोर्खा जनमुक्ति मोर्चा होइन। चाहे गृह मन्त्रालय होस्, चाहे जनजातिको होस्, चाहे एमपीको होस्, चाहे होइन, मन्त्रालय चारिसकेपछि होइन। दिल्लीमा कस्तो छ, दिल्ली कलकत्ता सरकारलाई हामीले समस्या लिएर गइसकेपछि हेर्नुहोस् है, गोर्खाल्यान्डको समस्या, हाम्रो गोर्खाल्यान्डको समस्या, 11 जात गोष्ठीको समस्या, दार्जिलिङ तराई डुवर्सको समस्या लिएर गयो भने समस्या सँगसँगै समाधान पनि आफैले लिएर जानुपर्छ। सरकारले चाहिँ के गर्नु त त्यसो भए? अब गोर्खाल्यान्ड अहिले पोसिबल छैन, त्यसमा तिमीहरूलाई के गर्नु भनेर उल्टा हामीलाई नै क्वेसन गर्छ। त्यसले गर्दाखेरि हामी पनि मानसिक रूपले, बौद्धिक रूपले सशक्त भएर प्रिपेयर भएर जानुपर्छ। खुल्ला रूपमा भनिरहनु भएको छ तपाईले, सरकार अगाडि नै भनिरहनु भएको छ। त्यो त भित्री कुरा हो। यदि मानेन भने ल ठिकै छ, हामी एउटा सरकारको हाम्रो सम्भावनाको कुरा हो। सरकारले गोर्खाल्यान्ड होइन, सरकारले गोर्खाल्यान्ड दिँदैन भने, गोर्खाल्यान्डको निम्ति कोही बाधा भयो भने, युनियन टेरिटोरीलाई कोही बाधा भयो भनेदेखि हाम्रो लास्ट अप्सन चाहिँ 244 हुनसक्छ। पार्टीको अडान होइन, सम्भावना बताएको। पार्टीको अडान त त्यति बेला स्पष्ट हुन्छ जति बेला हामी केन्द्रीय समितिको मिटिङ बसेर त्यो प्रस्ताव ग्रहण गर्छ कि अब हामी केमा जाने। सरकारलाई अहिले हामीले बाइपार्टाइट होस् या त्रिपक्षीय होस्, ट्रिपार्टाइट होस्, पिपिएसको लागि एउटा माहौल तयारी पार्ने, पिपिएसको लागि वार्ता बोलाउने चाहिँ हामीले एउटा माहौल तयारी पार्दैछौँ। र त्यो माहौल तयारी पार्दा चाहिँ साथीभाइहरूले चाहिँ अहिले अडचन तयारी पार्दैछ कि वार्तै नहोस् भन्ने खालको वातावरण होइन। तपाईँहरूको पिपिएस भनेपछि चाहिँ 244A होइन, हाम्रो पिपिएस भनेको गोर्खाल्यान्ड हो। हाम्रो गोर्खाल्यान्ड हो पिपिएस भनेको। गोर्खाल्यान्ड हो। जनआकांक्षा होस् या गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा गठन भएको नै गोर्खाल्यान्डको लागि, सेपरेट स्टेट अफ गोर्खाल्यान्डको लागि। यहाँ त जनताले त 244 त भनेकै छैन। होइन, जनताको इच्छा तपाईँहरूले विधानसभाको अप्रिलको इलेक्सन 2 मे को जुन गणना भयो, जनताको इच्छा के हो त्यो त जनमतले बुझ्छ नि त। किनभने 2021 को विधानसभा इलेक्सनमा गोर्खाल्यान्डको स्पष्ट अडान लिएर कुनै दलले यदि भोट मागेको थियो भने त्यो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको पक्षले मात्रै मागेको, अन्य दल थिएन। अन्य दलले विकासको रूपमा भोट माग्यो, उनीहरूले हामी विकास गर्छौँ, 11 जात गोष्ठीको कुरा गर्छौँ भनेर उनीहरूले भोट माग्यो। तर जनताको जनआकांक्षा 2021 को तपाईँहरूलाई पनि स्पष्ट याद छ, पत्रकार साथीहरूलाई, जनताले जनमत केमा दियो होइन। तर गोर्खा जनमुक्ति मोर्चा आज पनि यही स्पष्ट अडान राख्छौँ, हाम्रो प्रथम पिपिएस भनेको नि गोर्खाल्यान्ड। सरकारले दिनेले के, माग्नेले त हामी गोर्खाल्यान्ड माग्दैछौँ नि, दिनेको मनोभाव, दिनेले के दिनु चाहन्छ, दिनेको पनि एकपल्ट चाहिँ हामीले नारी साम्नु जरुरी छ। तपाईँको माग जुन छ पार्टीको माग गोर्खाल्यान्ड हो भनेदेखिको फेरि छैन अनुसूची तपाईँको युनियन टेरिटोरीमा किन झर्नु, किन कन्फ्युजन भइरहेको छ। होइन, हामीले पार्टीको अडान, पार्टीको प्रस्ताव, पार्टीको सेन्ट्रल कमिटीको मिटिङ भएर हामीले प्रस्ताव ग्रहण गरेर चाहिँ हामीले 244A एक्सेप्ट गर्छौँ, युनियन टेरिटोरी एक्सेप्ट गर्छौँ भनेर
स्पष्ट अडान भएको छैन। सम्भावना तीनटा कुरा भनेको छौँ, सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, युनियन टेरिटोरी अनि 244A, तीनटा कुरो चाहिँ स्पष्ट रूपमा हामीले राखेका छौँ। यो त तपाईँहरूको पार्टीले भनिरहेको छ नि, तर यो पहाडको जनताले त भनेको छैन नि त। होइन, जनताले के भन्नु? जनताले त गोर्खाल्यान्ड भनिरहेको छ। सडकमा को छ? सडकमा को छ? ओके, जनता आउँछ, गोर्खाल्यान्डको लागि आउँछ, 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 आउँछ। होइन, 6 शेड्युलको लागि चाहिँ 1200 शहीद भएको, डिजिएससीको लागि 1200 शहीद भएको, अनि दार्जिलिङ गोर्खा पार्वतीय परिषदको लागि चाहिँ 86 मा 27 जुलाईमा गोलीकाण्ड चाहिँ डिजिएससीको लागि भएको थियो। 1200 शहीद 86 को आन्दोलनमा चाहिँ के अरे 6 शेड्युललाई भएको थियो। त्यसो भए लु भन्नुहोस् त, आन्दोलन गर्दै जाँदाखेरि टेबलमा वार्तामा सरकारको मनोभाव बुझेर सरकारको देशकाल र परिस्थितिसित सम्झौता गर्नुपर्ने एउटा बाध्यता हुन्छ कुनै राजनीतिक दललाई। सजिलो छैन, देश चलाउनेलाई पनि सजिलो छैन, गोर्खाल्यान्ड माग्नेलाई पनि सजिलो छैन, राजनैतिक दल चलाउनेलाई पनि सजिलो छैन। र त्यसैले गर्दाखेरि हाम्रो एउटा स्पष्ट अडान छ, गोर्खाल्यान्डको लागि आज पनि हामी तयार छौँ। स्टेटभित्रको गोर्खाल्यान्डले समग्र भारतभरिको गोर्खाहरूलाई कसरी सुरक्षित प्रदान गर्छ? एउटा भारतको एउटा कन्सेप्ट छ, अनि 1950 सालको धारक सन्धि धारा 7 एकापट्टि छ गोर्खाहरूको लागि। हेर्नुहोस् है, अन्य जातिको लागि म भन्दिनँ, तर भारतीय गोर्खाहरूको प्रसङ्गमा कुरा गर्दा चाहिँ 1950 सालको धारा 7 को सन्धिले हामीलाई रेसिप्रोकल भनेर आदान प्रदानात्मक रूपमा यहाँनिर नेपालकोहरू यहाँ आएर बस्न सक्छन्, अनि यहाँ भारतकाहरू नेपाल गएर बस्न सक्छन्, व्यवसाय वाणिज्य गर्न सक्छन् भनेर जुन धारा 7 ले बताएको छ, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ जहिले पनि एउटा विदेशीको लान्छना लगाउने जुन कोसिस हुँदैछ अन्य जातिले, यिनीहरू नेपालबाट आएको भनेर जुन एउटा हामीलाई विदेशीको लान्छना लाग्दैछ, त्यो चाहिँ भारतमा चाहिँ सेपरेट स्टेट गोर्खाल्यान्डले मात्रै हाम्रो राष्ट्रिय चिनारी बोक्न सक्छ भनेर चाहिँ एउटा हामीले सोचेर चाहिँ राष्ट्रिय चिनारीको मुद्दा चाहिँ सेपरेट स्टेट अफ गोर्खाल्यान्डले मात्रै बोक्छ भनेर हामीले गोर्खाल्यान्डको अडानलाई स्पष्ट गर्छौँ। होइन, एउटा चाहिँ क्वेसन, राज्य नतोडिकन अर्को राज्य गठन यो कसरी सम्भव छ, अनि यसको लागि चाहिँ तपाईँहरूको पार्टीले चाहिँ के गर्नेछ? तपाईँहरूलाई एउटा किताब मैले ल्याउनु बिर्सेछु है। 1986 सालमा ज्योति बसुको सरकारले एउटा इन्फर्मेसन डकुमेन्ट निकालेको छ होइन, इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टले, जसलाई चाहिँ व्हाइट पेपरको नाम दिएको छ इतिहासमा। त्यो तपाईँहरूले पनि पढ्नु भएको छ। अनि त्यहाँनिर चाहिँ स्पष्ट रूपमा भनिएको छ गोर्खाल्यान्डको प्रस्तावित क्षेत्र चाहिँ 2टा किङडमसित जडित हो, एउटा चाहिँ भुटानसित, एउटा चाहिँ सिक्किमसित। किनभने सिक्किम चाहिँ त्यति बेला जति बेला सन्धि भएको थियो त्यति बेला देश थियो, र 2टा के अरे स्वतन्त्र राष्ट्रियहरूसित चाहिँ चुक्ति भएको यो गोर्खाल्यान्डको क्षेत्र भएकोले गर्दाखेरि चाहिँ यो भूभाग चाहिँ कहिले पनि नेपालको थिएन भनेर चाहिँ जुन इन्फर्मेसन दिएको छ नि, इन्फर्मेसन डकुमेन्ट्स किताबै छपाएको छ वेस्ट बेङ्गाल सरकारले, पश्चिम बङ्गाल सरकारले, त्यसको आधारमा चाहिँ बङ्गाल विभाजन नगरिकनै गोर्खाल्यान्ड हुन्छ। त्यो चाहिँ त्यो डकुमेन्टले बताउँछ। अब तपाईँलाई त्यतिमा त्यो डकुमेन्टमाथि यति विश्वास छ, तपाईँले घरिघरि भन्नुहुँदैछ तपाईँ गोर्खाल्यान्ड नै मूल तपाईँको माग हो या मुद्दा हो भनेर भन्नुहुँदैछ, तर आज जुन अघिको कुरामा आउँछु 3वटा अप्सन तपाईँले दिइरहनु भएको छ। यो 2007 जन्मेको पार्टीको ब्यानरबाट तपाईँ बोल्नुहुँदैछ। 2007 जन्मिँदाखेरि एउटै मात्र 1 पोइन्ट एजेन्डा थियो यसको, गोर्खाल्यान्ड भनेर थियो। तर आजको तारिकमा आइपुग्दा 13-14 साल बादमा आइपुग्दाखेरि आजको तारिकमा आएर यो पार्टीमा के ग्रहण लाग्यो कि 3-3वटा अप्सन राख्नुपर्ने स्थिति कसरी आयो? यसमा म स्पष्ट रूपमा माग्नेले हामीले त गोर्खाल्यान्ड नै माग्दैछौँ होइन, भारतको सम्पूर्ण गोर्खाले नै गोर्खाल्यान्ड हुनुपर्छ भनेर सबैको आत्मामा बसेको चिज हो गोर्खाल्यान्ड, रोममा बसेको छ सबैको गोर्खाल्यान्ड राज्य। तर दिनेको मनोवृत्ति, दिनेको मनसाय हुन्छ नि, दिने सरकार भनेको दिने हो, केन्द्र सरकार हो दिने, गोर्खाल्यान्ड दिने भनेको पार्लिमेन्ट हो। तर पार्लिमेन्ट आज कसको अधीनमा छ भन्दा भारतीय जनता पार्टीको छ। भारतीय जनता पार्टीले भर्खरै मात्र क्याबिनेटले अरुणाचलको 8वटा जातलाई जनजातिको मान्यता दिन्छु भनेर पास गर्यो क्याबिनेटले होइन, तर 11 हाम्रो गोर्खा जातिभित्र छुटेको 11 जात गोष्ठीलाई उनीहरूले इलेक्सनै पछि उनीहरूको के अरे इलेक्सन मेनिफेस्टोमा सङ्कल्प पत्रमा चाहिँ 11 जात गोष्ठीलाई हामी जनजाति दिन्छौँ
पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छौँ, लङ पेन्डिङ डिमान्ड गोर्खाहरूको हामी तराई डुवर्स पहाड तराई डुवर्सको हामी फुलफिल गर्छौँ भनेर उनीहरूले इलेक्सनै पछि गर्छ, तर उनीहरूले कहिल्यै गर्दैन। अनि सरकारको मनोभाव बुझेर हामी के 50 वर्ष गोर्खाल्यान्डको आन्दोलन गर्नु, त्यसो भए इन्फ्रास्ट्रक्चर डेभलप नगर्नु। जसरी बोडोल्यान्डहरूले पनि त बोडोल्यान्ड सेपरेट स्टेट मागेको थियो नि त, उनीहरूले 2003मा 6औं अनुसूची 244मा सम्झौता गरेर पोहोरमा 2019-18मा मात्रै उनीहरूले बोडो टेरिटोरियल रिजन मोर पावर भएको 6औं अनुसूची उनीहरूले सम्झौता गरे। आज बोडोल्यान्डमा गएर हेर्नुहोस् त, बोडोल्यान्ड आज सम्पूर्ण रूपले उनीहरू परिपक्व भएको छ, उनीहरू भरिभराउ छ सबैको, उनीहरूले इन्फ्रास्ट्रक्चर डेभलप भएको छ। भोलि दिन बोडोल्यान्ड सेपरेट स्टेट भयो भने उनीहरूलाई केही कुरो कमजोरी केही कमी हुँदैन। यसैले हामीले अब अर्को पाटा हेर्नुपर्छ, किनभने हामी पोलिटिकल म्याथमेटिक्समा फेल भयौँ। भारत स्वाधीन त भइसकेपछि हामी पोलिटिकल म्याथमेटिक्समा चाहिँ गोर्खाहरू, भारतको गोर्खाहरू जहिले पनि फेल भएको छ। अब हामी पोलिटिकल म्याथमेटिक्समा होइन, हामीले अर्को कन्सेप्ट आन्दोलन गर्ने कन्सेप्ट चेन्ज गर्नुपर्छ। हामीले बौद्धिक रूपमा आन्दोलन गर्नुपर्छ। यसरी हुँदैन, सडकमा आन्दोलन गरेर गोर्खाल्यान्ड हुँदैन भन्ने कुरो चाहिँ बुझेर चाहिँ अब स्टेप बाई स्टेप जानुपर्छ, किनभने सम्भव छैन, दिनेको मनसाइ छैन। हाम्रो गोर्खाहरूलाई गोर्खाले न्याय पाउनुपर्छ, गोर्खाले संवैधानिक अधिकार पाउनुपर्छ भनेर भन्दैन, किनभने यो कुरो त अब सुप्रिम कोर्टले धरि यो पोलिटिकल इस्यु हो भनेर भनेको कुरो हो। यो भूभागको विषय लिएर हेर्नुहोस् है, सबै कुरो भएको, तर सरकारले चाहँदैन, किनभने यसमा के राजनीतिक कम्पल्सन छ हामीलाई थाहा छैन। तर हाम्रो मूल मुद्दा भनेको नै गोर्खाल्यान्ड हो, त्यसमा चाहिँ हामी स्पष्ट छौँ। सरकारले चाहँदैन भनेर नै तपाईँहरूले सम्झौता गर्नुभएको मुद्दासित, राइट हो, ठिक हो है, सम्झौता गर्नु मुद्दासित। त्यसो भने भाजपाले क्लियर गरिसक्यो पिपिएस उत्तर बङ्गाल भनेर हिजो बिपी बस्नेतले भनिसक्यो उत्तर बङ्गालमा। होइन, अब एउटा कुरो चाहिँ होइन, एउटा कुरो बिपी बजगाई चाहिँ बिजेपी होइन है, बिपी बजगाई चाहिँ बिजेपीको चाहिँ एमएलए क्यान्डिडेट हो। तर बिजेपीको अडान के हो त्यो बिजेपी पार्टीलाई सोध्नुहोस्। यो गोर्खा जनमुक्ति मोर्चाको प्रेस कन्फरेन्स या गोर्खा जनमुक्ति मोर्चा होइन, उनीहरूको पिपिएस उत्तर बङ्गाल हो कि होइन, कामतापुरी हो कि ग्रेटर कोचबिहार हो कि अब गोर्खाल्यान्ड हो कि गोर्खा प्रदेश हो कि त्यो बिजेपीको विषयवस्तु हो, हाम्रो होइन। त्यो पनि हामीले स्पष्ट अडान दिएको छैनौँ, हामीले सम्भावना व्यक्त गरेको। पार्टीको स्पष्ट अडान पार्टीको केन्द्र समितिको मिटिङमा रेजुलेसन पास गरेर वार्तामा हामी जति बेला जान्छौँ, जति बेला पिपिएसको लागि राज्य सरकारले होस् या केन्द्र सरकारले पिपिएसको लागि उनीहरूले इलेक्सनमा दिएको बाचा, गोर्खाहरूलाई दिएको जुन कसम बाचाहरू छ त्यसको उनीहरू खरो उत्रेर जुन दिन केन्द्र सरकारले होस् या राज्य सरकारले स्थायी राजनैतिक समाधानको निम्ति वार्तामा बोलाउँछ भने हामी केन्द्रीय समितिको मिटिङ बसेर हामी केमा जाने, गोर्खाल्यान्ड माग्ने, युनियन टेरिटोरीमा बस्ने, 244A जाने या के हो, यो कुरोमा चाहिँ त्यति बेला चाहिँ निर्णय लिन्छौँ केन्द्रीय समितिको बैठक बसेर। Providing more than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.